त्यो दिन कार्यको लागि हामीले व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ, हामी सबै व्यवस्थापन गर्न हामी यहाँका सम्पूर्ण राजनीतिक दल र विशेष गरी मैले नगरपालिकाको तर्फबाट गर्नुपर्ने कुनै पनि काममा कमी हुन दिने छैन भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा मैले यहाँलाई भनौँ, साँच्चै नै यो क्याम्पस यही शैक्षिक सत्रबाट सुरु गर्न धेरै अप्ठ्यारो पनि भएको थियो। मलाई डिन सरले पटक पटक फोन गर्नुहुन्थ्यो, लालमणिजी अब यो खैरेनीमा क्याम्पस यो शैक्षिक सत्रमा सुरु नहुने भयो, यहाँ विभिन्न कुराहरू आउँदैछ, तपाईँ आइदिनु पर्यो, काठमाडौँ आइदिनु पर्यो, र रेक्टर रजिस्ट्रार लगायतका त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग भेटघाट गरिदिनु पर्यो भनेर उहाँले बोलाउनु भएपछि म काठमाडौँ गएँ। मैले रेक्टर रजिस्ट्रारसँग कुरा गरेँ, नगरपालिकाको तर्फबाट कुन किसिमको सहयोग गर्नुपर्छ म सबै सहयोग गर्न तयार छु, तर यही शैक्षिक सत्रबाट झापामा सञ्चालन हुन गइरहेको कृषि क्याम्पससँगै यो खैरेनीको क्याम्पस पनि सुरुवात हुनुपर्छ र त्यसको लागि मैले के सहयोग गर्नुपर्छ म गर्न तयार छु भन्ने कुरा राखिसकेपछि उहाँहरूले भन्नुभयो, यही शैक्षिक सत्रबाट कक्षा सञ्चालन गर्दा हामीलाई आर्थिक अभाव भएको हुनाले हामीलाई समस्या छ भनेपछि मैले भने नगरपालिकाको तर्फबाट आर्थिक सहयोग गर्न तयार छौँ, तर यो क्याम्पस यही शैक्षिक सत्रबाट सञ्चालन हुनुपर्छ भनिसकेपछि मैले दोस्रो नगरसभाबाट यो कृषि कलेजलाई नगरपालिकाको तर्फबाट 30 लाख रुपियाँ बजेट विनियोजन गरेर यो ठाउँमा पुर्याएको छु। र मैले यहाँहरूलाई जानकारी गराउँ, आउने आर्थिक वर्ष पनि यो कृषि कलेजलाई थप सुदृढ बनाउनको लागि, थप यसको चाहिँ क्षमता विकासको लागि फेरि पनि नगरसभाले 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यसले गर्दाखेरि मैले विशेष गरी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अहिले पूर्ववक्ता साथीहरूले भन्नुभयो हामीले सबभन्दा ठुलो कुरो शिक्षाको स्तरलाई कसरी उकास्ने हो त्यो कुरा हामीले हेर्नुपर्दछ। तपाईँहरूलाई लाग्दो हो अहिले यो क्याम्पसमा आउँदाखेरि 4 वटा कोठा मात्रै कच्चा कोठा छन्, प्रशासनका 5 वटा कोठा मात्रै छन्, यो क्याम्पस कसरी चल्ला? तपाईँहरू ढुक्क हुनुहोस्, हामीले कुनै समस्या हुन दिँदैन, तपाईँहरूले चाहिने कुरा सबै हामीले व्यवस्थापन गर्छौँ। अझ मैले त के भन्छु भने देशभरिमा भएका कृषि क्याम्पसहरूमध्ये यो खैरेनीको कृषि क्याम्पसको सम्भावना बढी छ। हामीसँग भण्डारामा राष्ट्रिय मत्स्य विकास केन्द्र छ, भण्डारामा मौरी विकास केन्द्र छ, भण्डारामा रेशम विकास केन्द्र छ, अनि खैरेनीमा एक पटकमा 30 वटा गाई मेसिनबाट दुहाउन सक्ने गाई फर्म छ, 100 वटा बाख्रा पाल्ने फर्महरू छन्, यहाँ केराका बगान छन्, अनि धान गहुँ मकै तरकारी वर्षौँभरि उत्पादन हुने जमिन छ, किसानहरू छन्। मैले चाहन्छु यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई त्यस्ता अनुसन्धान केन्द्रहरूमा सम्पर्क गराउने, किसानका जमिनमा किसानका घरमा सम्पर्क गराउने, विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरेको शैक्षिक सैद्धान्तिक कुरालाई किसान समक्ष लाने र किसानहरूसँग भएका व्यावहारिक ज्ञानलाई ती विद्यार्थी भाइ बहिनीहरूले सिकेर सैद्धान्तिक र व्यावहारिक कुरालाई सँगसँगै लगेर साँच्ची नै एउटा चाहिँ क्षमता अति उत्तम क्षमता विकास गर्नको लागि प्रशस्त सम्भावना भएको हुनाले मैले भाइ बहिनीहरूलाई विशेष गरी पढाइको क्षेत्रमा ध्यान दिनुहोस् र तपाईँहरूले चाहिने सहयोग हामीले सबै यहाँका नगरपालिका, यहाँका पार्टी प्रतिनिधिहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू सबैको तर्फबाट हामी यो कृषि क्याम्पसलाई सहयोग गर्न तयार छौँ। यसको लागि तपाईँहरूले कतै चिन्ता लिनु पर्दैन, कतै तपाईँहरूले समस्या हुन हामीले दिँदैनौँ, यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र मैले धेरै कुरा नराखौँ, अन्तमा फेरि पनि मैले भिसी सरसँग आग्रह र अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गत रामपुर क्याम्पस, हामीले इन्जिनियरिङ अध्ययन संस्थानको दाँजोमा हेरिरहेका थियौँ र हामी धेरैजसो एउटै प्राविधिक अध्ययन संस्थानको नाताले रामपुर क्याम्पससँग धेरै नजिक थियौँ र यसको विश्वमा चिनिने भनेको रामपुर क्याम्पस नै हो। अहिलेसम्म पनि रामपुर क्याम्पसलाई, रामपुर क्याम्पसबाट ग्रेजुएट भएका हाम्रा विद्यार्थीहरू विश्वका धेरै ठाउँहरूमा
उहाँहरूले विशिष्ट पद चाहिँमा काम गरिरहनु भएको छ, स्टिम युनिभर्सिटीहरूमा उहाँहरू काम गरिरहनु भएको छ, र नेपालमा पनि रामपुर क्याम्पसबाट उत्पादित जनशक्तिहरू त्यत्तिकै उत्कृष्ट छन्। त्यसकारण नेपालले चिन्ने विश्वले चिन्ने भनेको रामपुर क्याम्पस नै हो। अब यो रामपुर क्याम्पस कृषि र पशु विज्ञान अध्ययन संस्थान अब तत्कालीन राजनैतिक अवस्थामा एउटा छुट्टै विश्वविद्यालय चितवनमा राख्ने भन्ने हिसाबले वास्तवमा एउटै एउटा छुट्टै विश्वविद्यालय भन्दा पनि एउटा स्वायत्त संस्थाको राख्ने हिसाबले हुँदै जाँदाखेरि अर्कै विश्वविद्यालय बन्न पुगेको जस्तो लाग्छ। त्यसमा अब राजनैतिक निर्णय थियो त्यो, तर हुनुपर्ने के थियो भनेदेखि एउटा नयाँ विश्वविद्यालय ल्याउने हो भने नयाँ ठाउँमा ल्याउनु पर्छ, र कृषि र पशु विज्ञान अध्ययन संस्थानलाई त्यहाँबाट हटाएर अरू नयाँ विश्वविद्यालय ल्याउनु चाहिँ उचित निर्णय थिएन। तैपनि धेरै वर्षको सङ्घर्षपछि यो कृषि र पशु विज्ञान अध्ययन संस्थान र रामपुर क्याम्पसको मामिला सल्ताउने क्रममा अब यो रामपुर क्याम्पस यस खैरेनी चितवनमा आइपुगेको छ। यसले धेरै वर्ष पश्चात आफ्नो कार्यक्रम पुनर्स्थापना गर्न खोजिरहेको छ। त्यसको लागि म कृषि र पशु विज्ञान अध्ययन संस्थान रामपुर खैरेनी क्याम्पसलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब एउटा सहमतिको आधारमा रामपुरमा त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्व कायम गर्ने गरी एउटा इन्जिनियरिङ क्याम्पस चाहिँ स्थापना गर्ने कार्यमा हामी अगाडि बढिरहेका छौँ। त्यस कार्यको लागि चाहिँ हामी इन्जिनियरिङ अध्ययन संस्थानको टोली हिजो आइपुगेका थियौँ, स्थलगत अनुगमन गऱ्यौँ, अध्ययन गऱ्यौँ र भेटघाट गऱ्यौँ, र छिट्टै एउटा इन्जिनियरिङ अध्ययन संस्थानको उच्च स्तरीय वर्ल्ड क्लास इन्जिनियरिङ क्याम्पस चाहिँ फेरि पनि त्रिभुवन विश्वविद्यालयको रामपुरमा चाहिँ स्थापना हुने छ भन्ने यहाँ विश्वास दिलाउन चाहन्छु। आजको यस धेरै सङ्घर्षपछि, यो सङ्घर्षमा हामीले नियालिरहेका थियौँ, त्रिभुवन विश्वविद्यालयको एउटा पार्टको हिसाबले रामपुर क्याम्पसको अवस्थाबारे हामीले धेरै कुराहरू सुनिरहेका थियौँ, हाम्रो पनि समर्थन थियो, हामीले पोहोर साल पन्ट सरसँग पनि हामीले भेटघाट गरेका थियौँ। एकदमै अब त्यो 600 बिघामा रहेको त्यो पूर्वाधारलाई चटक्क छोडेर अब यहाँ यो सानै ठाउँमा अहिले हामी आएका छौँ, तर पनि सुरुवात नयाँ तरिकाले जानुपर्छ। अब हामीले पुरानो रामपुर क्याम्पसको हिसाबले होइन, अब वर्ल्ड क्लास इन्स्टिट्युसनको हिसाबले नयाँ स्थापनातर्फ जानुपर्छ। अब हाम्रा विद्यार्थी पुनर्स्थापना भएको छ, नयाँ विद्यार्थी आउनुभएको छ 50 जना, उहाँहरूलाई एउटा अपर्च्युनिटी पनि हो नयाँ ठाउँमा नयाँ विद्यार्थी आएर काम गर्ने, र केही कुराहरू उहाँहरूले चाहिँ अब अलिकति भिक्टिम पनि हुनु पर्ला, तर पनि विश्वले चिन्ने नेपालले चिन्ने भनेको रामपुर क्याम्पस र तपाईँको भविष्य उज्जवल छ। वज्राचार्यज्यू इन्जिनियरिङ अध्ययन संस्थानको कार्यक्रम स्थापनाको पनि जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय प्राज्ञिक व्यक्तित्वको रूपमा चिनिनुभएका र अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयलाई लिड गरिरहनुभएका उपकुलपति सरको बौद्धिकताले चितवनमा अर्को पनि इन्जिनियरिङको आङ्गिक क्याम्पस थपिएको छ, र रामपुर क्याम्पसको तर्फबाट त्यो क्याम्पसको शीघ्र स्थापना र शीघ्र क्याम्पस सञ्चालनको लागि पनि यो अवसरमा हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ कृषि र पशु विज्ञान अध्ययन संस्थानको तर्फबाट। यसै गरी अबको क्रममा सार्गर्भिक मन्तव्यका लागि जिल्ला समन्वय समिति प्रमुख कृष्ण कुमार डल्लाकोटी, आदरणीय कृष्ण कुमार डल्लाकोटी सरलाई मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। खैरेनी नगरपालिका र यो कृषि कलेज यहाँ धेरै शैक्षिक क्षेत्रमा लाग्नुभएका प्रबुद्ध व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु, हाम्रो डाक्टर हाम्रो प्रेम रिमाल सर लगायत धेरै हाम्रो क्याम्पसका पूर्व क्याम्पस चिफहरू क्याम्पस धेरै यहाँ हाम्रो क्याम्पसका साथीहरू देखाउनु भएको छ, लामो समयसम्म विद्यालयमा र कलेजमा अध्यापन गराउनु भएको छ। र यो कृषि कलेज यसको शैक्षिक गुणस्तर र यसको भावी भविष्यको निम्ति उहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ, र यो नेपालको सर्वोत्कृष्ट कृषि कलेजको रूपमा स्थापित हुने कुरामा
म विश्वस्त छु र यो वर्गहरु जो हामी खैरी नगरपालिकामा रहेका शैक्षिक क्षेत्रमा लामो समयसम्म योगदान दिनुभएका प्रबुद्ध व्यक्तिहरु हुनुहुन्छ उहाँहरुको पनि अब ठूलो जिम्मेवारी आएको छ उहाँहरुले पनि यो कलेजको भविष्य निर्माण गर्ने र यसलाई चितवन जिल्ला अनि सिंगु नेपालको एउटा सबभन्दा गुणस्तरीय र नमुना कृषि क्याम्पसको रूपमा यसलाई विकास गराउन हामी सबैको कर्तव्य हो हामी जनप्रतिनिधि यहाँको नागरिक समाज राजनीतिक दलहरू यहाँका प्रबुद्ध व्यक्तित्वहरू बुद्धिजीवीहरू सबै सबै हामीले चाहिँ लाग्यौँ भने यसको भविष्य निश्चित छ यसको सुनिश्चित भविष्य छ यसमा दुई मत छैन कृषि कलेज हाम्रो देश यसै पनि कृषि प्रधान मुलुक भनिन्छ तर पनि हामी कृषिमा आत्मनिर्भर छैनौँ तर पनि देश कृषि प्रधान देश र विषयले पनि यसको महत्त्व कृषिमा छ मैले धेरै वर्ष अगाडि म एउटा तत्कालीन कम्युनिस्ट पार्टीको कार्यकर्ता लगभग 20-22 वर्ष अगाडि प्रसिद्ध प्रगतिशील साहित्यकार राहुल सास्कृतिले लेखेको एउटा किताब पढेका थिएँ 21औं सदी भन्ने नेपाल 21औं सदीमा चाहिँ नेपाल चाहिँ समाजवाद गणतन्त्रमा आइसक्छ त्यो बेलामा नेपालको समृद्धि र नेपालको उन्नति यो अवस्थामा हुनेछ भनेर परिकल्पना गर्नुभएको छ उहाँले चाहिँ राहुल सास्कृतिले र मलाई त्यो सम्झिँदाखेरि चाहिँ त्यो मान्छे कति विद्वान कति दूरदर्शी कस्तो रहेछ कति त्यो उहाँको त्यो बौद्धिकतालाई देखेर म त्यो लेखेको लेख अहिले पनि मैले धलधल सम्झिरहेको छु 21औं शताब्दीमा नेपालमा 21औं सदी भनेर पुस्तकको नाम 21औं सदी नेपाल गणतन्त्र नेपाल त्यहाँ एउटा वाक्य म तपाईँलाई उद्घाटन गर्न चाहन्छु जो उहाँ एउटा पात्र 100 वर्षपछि बिउजेर नेपालको एउटा गाउँमा जाँदाखेरि त्यहाँ हजारौँ हजार बिघामा धान खेतीहरू गहुँ खेतीहरू स्याउ खेतीहरू केरा खेतीहरू मेवा खेतीहरू र त्यहाँका बाटाघाटा त्यहाँका वृद्धाश्रमहरू बालगृहहरू त्यहाँका कलेज क्याम्पसहरूको स्तर देश ओहो यहाँ त राजा थियो यो देश त कसरी यत्रो विकास भयो होला भनेर अब यहाँका राजा कौन है भनेर उसले सोधेको छ अनि एउटा उसले सोधेको एउटा बटुवाले उनलाई भने राजा अब नहीं है वो तो किताबों के पन्नों में है भनेर उनले उत्तर दिया छ त्यो पात्रलाई भनेपछि हाम्रो देशको हामी अहिले समृद्ध नेपाल सुखी नेपालको नेपालीको कल्पना कल्पित गरिरहेका छौँ यो देशको समृद्धि र सुखी नेपाली जनताको कल्पना गरिरहँदाखेरि कृषिमा आधारित हामी नेपालको समृद्धिको पाटो समृद्धिको मेरुदण्ड भनेको चाहिँ नेपालको कृषि नै हो भन्ने कुरा चाहिँ त्यो बेलाको राहुल सास्कृतिले लेख्नु भएको छ र अहिले पनि यथार्थको धारातलमा जाने हो भने हाम्रो देशको समृद्धिको मेरुदण्ड भनेको कृषि नै हो त्यसले गर्दाखेरि कृषि कलेजको महत्त्व यसै पनि छ र अघि नै हाम्रो मेयर साहबले भनिसक्नु भएको छ हामी यो कृषि कलेज बनिरहँदाखेरि यसलाई चाहिने पूर्वाधारहरू यहाँ बिगौँ बिघा केरा खेतीहरू बिगौँ बिघा मेवा खेतीहरू यहाँ हामी भण्डामा रहेको मत्स्य विकास केन्द्र र त्यहाँ थुप्रै जमिनहरू हामीले हाम्रो कलेजको लागि चाहिने आवश्यक भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति पनि हाम्रा थुप्रै जमिनहरू अबका दिनमा हामी हिँड्ने यात्रा यो हुनसक्छ है भन्ने सिलसिलामा पनि आजको यो कार्यक्रमलाई मैले कृषि क्याम्पस रामपुरको कक्षा पुनः सञ्चालनको कार्यक्रम मात्रै हो यो उद्घाटनका जे जे हामी कुराहरू गरे पनि हामी सबैले एउटा स्मरण गर्नुपर्ने कुरा के हो भने विगतमा नियतवश कसैले पनि गल्ती गरेको छैन तर प्रकारान्तरले केही न केही दोष हामी सबैले गरेको जस्तो देखिन गयो किनभने एउटा लालमणि चौधरी जस्ता ग्रेजुएट निकालेर पार्लियामेन्ट र यहाँको मेयर बनाउने क्याम्पस र रत्नगटाँडीको मेयर उत्पादन गर्नेदेखि लिएर सारा देशभरिका कृषिका विशेषज्ञ निकाल्ने क्याम्पस हिजो बेलुकासम्म यो क्याम्पस थियो आजदेखि यसले भर्ना गर्न नपाउने निर्णय हुँदाखेरि त्यो ज्यादै दुःखद घटना थियो त्यो क्याम्पस आफैले चाहिँ के चाहिँ गल्ती गरेका थियो र त्यहाँको प्राध्यापकले चाहिँ के चाहिँ गल्ती गरेका थिए र हिजो बेलुकासम्मको एउटा फुल फ्लेजेड त्रिभुवन विश्वविद्यालयको एकदमै सम्मानित एउटा क्याम्पस आज बिहान आउँदाखेरि त्यो अस्तित्वै नहुने किसिमले त्यहाँ पढ्न त्यहाँ डिन हुनु डराउनु पर्ने क्याम्पसै हुन डराउनु पर्ने विद्यार्थी हुन डराउनु पर्ने के गल्ती गरेका थिए र तर यहाँको नेसनल पोलिटिक्सको एउटा कोर्सले त्यहाँ पुर्याइदिएको हुनाले हामीले त्यस्ता कुरालाई अब नहोस् भनेर अलिकति बहस गरौँ छलफल गरौँ भनेर हामी यसलाई बहसको रूपमा ल्याइरहेको हो कुरो के हो भने वास्तवमा म आउनुभन्दा अगाडिको कुलपतिजी पनि यसको निम्ति बेसरी लड्नुभएको हो उहाँहरूसँग बसेर सहकार्य गर्नु नै भएको हो र यहाँको
चितवनका राजनीतिक फाँटका अग्रजहरू कार्यकर्ताहरू रामपुर क्याम्पसका क्याम्पससँग जोडिएर विद्यार्थी प्राध्यापक कर्मचारीहरूले यो लडाइँ नलडेको भए आज हामीले आजको दिन देख्न पाउँदैनथ्यौँ। त्यो उहाँहरूको निरन्तर सकसपूर्ण यात्राले हामीलाई यो अवसर दियो। म त निमित्त मात्र थिएँ, मैले क्या खासै लडाइँ लडेकै छैन। लडाइँ त को लड्यो भन्दा त्यहाँको कर्मचारीहरू, तल्लो तहदेखि डिनसम्म त्यहाँको प्राध्यापकहरू, यो चितवन जिल्लाका आदरणीय राजनीतिक व्यक्तित्वहरू, विद्यार्थीहरू र अरू साथीहरू सबै लड्नुभयो। चितवन विश्वविद्यालय नेपालमा छ, नेपालको गिभन सिचुएसनमा वर्ल्डका यस्ता यस्ता देशहरू, यस्ता यस्ता विश्वविद्यालयको अगाडि यो विद्यार्थीको सङ्ख्यामा असाध्यै ठुलो विश्वविद्यालयमा त्यो एउटा हो, टप टेनमा पर्छ। यसको इन्जिनियरिङ, मेडिसिन, कृषि, वनको पढाइ एसियाको टप ऱ्याङ्किङमा आउँछ यो। अनि त्रिवेणी विश्वविद्यालय बेरोजगार उत्पादन गर्ने भनेर केलाई गाली गरिन्छ भन्दा ह्युमेनिटिजको इतिहास र कुनै एउटा विषय लिएर, दुईवटा विषयमा यो कमजोर होला। र मैले कुनै पनि संसारको विश्वविद्यालयमा सबै विषयमा 100 नम्बर ल्याउने खालि देखिँदैन। चारवटा विषयमा ज्यादै राम्रो गर्छन्। हार्वर्ड युनिभर्सिटीको ल र म्यानेजमेन्टमा टप भएको हुनाले वर्ल्डमा नाम आउँछ, त्यहाँ पनि कहीँ कमजोर डिपार्टमेन्ट छन्। त्यसो भएर त्रिभुवन विश्वविद्यालय हामीले हेर्दाखेरि अहिले वर्ल्डमा इज्जत भएको, सम्मान भएको र ठुलो विश्वविद्यालयको रूपमा रहेको हुनाले यससँग जोडिनु र चितवनमा यो यसको उपस्थिति भइरहनुपर्छ भन्ने क्रममा आज हामी यहाँ आइपुगेका छौँ। त्यही कारणले नेपालको उच्चस्तरीय राजनीतिक फाँटमा यो बहस भयो र कृषि क्याम्पस रामपुरमा चाहिँ राख्नु भएन भन्ने कृषि तथा वन विश्वविद्यालयको ठुलो प्रस्ताव रह्यो। अनि कहीँ न कहीँ 8 वर्षसम्म मुद्दा लडेर पनि कृषिमा भर्ना हुन नपाउनुभन्दा कहीँ न कहीँ कम्प्रोमाइज गर्नु उपयुक्त हो भन्ने ठानेर हामी त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले नेपालको यो राजनीतिक फाँटको उच्च नेतृत्वसँग बसेर के सल्लाह गरियो भने, ठिक छ, यदि कृषि क्याम्पस, यो केन्द्रीय क्याम्पस रामपुरमा बस्दाखेरि कृषि तथा वन विश्वविद्यालयसँग त्यो द्वन्द्व नै बढिरहेको छ भने हामी त्यो द्वन्द्व त कम गर्न चाहन्छौँ, तर रामपुरमा त्रिभुवन विश्वविद्यालयको यो उच्च लोगो, यो उच्च सम्मानको साइनबोर्ड नरहिन्जेल हामी मान्दैनौँ भन्दा तपाईँ कृषि बाहेक जे खोल्नुहुन्छ खोल्नुहोस् भन्नु, उहाँहरूले इन्जिनियरिङ खोल्ने भनेर सहमति भएर त्यसैको रिजल्ट आज इन्स्टिच्युट अफ इन्जिनियरिङको डिन साहब र यत्रो टेक्निकल टिम आएको छ गरेँ। र कार्यक्रमको अब हामी एकदमै अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रम सञ्चालन समन्वयको अन्तिम क्षणमा मलाई जिम्मेवारी प्राप्त हुँदा यो जिम्मेवारी प्रदान गर्नुहुने आदरणीय डिन सर, क्याम्पस चिफ सर, कर्मचारी लगायत सम्पूर्ण प्रशासन प्रमुख टङ्क सर लगायत जसले यो भरोसा गरेर मलाई कार्यक्रम सञ्चालन गर्न दिनुभयो, उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भूमिमा म पनि विशेषतः जत्तिकै अलिकति इमोसनल पनि हुँदैछु, किनभने यो चौर हो, यही चौरमा टेकेर मैले एसएलसी एक्जाम दिएको थिएँ। टाढीमा पढ्दै गर्दा मेरो एसएलसीको सेन्टर परेको यो माविमा आज मैले ब्याचलरका विद्यार्थीहरूलाई मभन्दा जुनियर आज उपप्राध्यापकको रूपमा स्वागत गर्न पाएको छु। म अत्यन्त हर्षविभोर भएको छु र यो क्याम्पसको सफलता आगामी दिनमा पक्कै चुलिनेछ। देशकै केन्द्र भागमा रहेको क्याम्पस चितवनमा जुन बीज रोपियो त्यो कहिल्यै पनि नराम्रो रोपिएको छैन नेपालका लागि, र यो बीज पनि आदरणीय मेयर सर, त्रिभुवन विश्वविद्यालय केन्द्रीय प्रशासनका तर्फबाट विशेष सर, डिन सर लगायत सम्पूर्ण कर्मचारी प्राध्यापकले अवरात्र दिन रात नखटिकन तपाईँहरू यसै वर्ष आउनुपर्छ भनेर गरेको मेहनतको प्रतिफल हो। चिफ सर मैले देखेसम्म 6 वर्ष हामी सँगै गर्दा उहाँ जत्तिको समन्वयकारी मान्छे, यो क्याम्पसमा एउटा उत्कृष्ट प्राध्यापकको टिमलाई लिड गर्न सक्ने मान्छेको नेतृत्वमा, युवा व्यक्तित्वको नेतृत्वमा क्याम्पस छ। मेयर सर अभिभावक हुनुहुन्छ, हामी सँगसँगै यात्रा गर्दै विद्यार्थीहरूको सुखद भविष्य दिलाउन सक्नेछौँ भन्ने विश्वास लिएको छु। र कार्यक्रममा, कार्यक्रम सञ्चालनका क्रममा जानेर नजानेर यो हाम्रो कार्यक्रमकै पुनर्स्थापित कलेजकै पहिलो कार्यक्रमको रूपमा गल्ती भएको भए म आफ्नो तर्फबाट क्षमा याचना गर्छु। रामपुर क्याम्पसको तर्फबाट तपाईँहरूलाई मानहानी अथवा मनमा केही परेको भए यसलाई नलिदिनु हुन अनुरोध गर्दै, कार्यक्रम सञ्चालनमा मेरो आफ्नो गल्ती र हाम्रो क्याम्पसको तर्फबाट तयारी नपुगेको, ढिला भएको प्रति क्षमा चाहँदै, अबको क्रममा आफ्ना अत्यन्त सार्गर्भिक मन्तव्य राखेर कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभापति एवं कृषि र पशुविज्ञान अध्ययन संस्थानका
डिनज्यू श्रीमान डिनज्यू वरिष्ठ प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर केशवराज अधिकारी सरलाई मञ्चमा मन्तव्यसँगै कार्यक्रम समापनको लागि अनुरोध गर्छु र यसपछि जानकारी गराउन चाहन्छु। हाम्रो यो मेहनत र पसिनाको उपलब्धिका रूपमा रहेको खैरेनी क्याम्पस भ्रमणको कार्यक्रम रहेको छ। सभापतिज्यू, प्रमुख दिदीज्यू, क्याम्पस प्रमुखज्यू, मेयर सरसँगै हामी सबै कक्षा कोठाको अवलोकन गर्नेछौँ र त्यसपछि विदाई हुनेछौँ। त्यसको भन्दा अगाडि यो उद्घाटन कार्यक्रम समापन भएको र यस क्याम्पस औपचारिक रूपमा शुभारम्भ भएको जानकारी सहित आफ्नो मन्तव्य राखिदिनु हुन र कार्यक्रम समापन गरिदिनु हुन सभापतिज्यू, श्रीमान डिनज्यू, केशवराज अधिकारी सरलाई अनुरोध गर्दै म मेरो आफ्नो उद्घोषणको क्रमबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। भाइ बहिनीहरूलाई पढाएर अरू क्याम्पसभन्दा अब्बल बनाउनुपर्छ भनी हामी त्यसमा लागिरहेका छौँ। हुनसक्छ कुनै कमी कमजोरी होला, तर त्यसलाई समयअनुरूप त्यसलाई चाहिँ त्यो घाउहरू पुर्दै पुर्दै हामी जाने हो। तर अहिले सब सम्पूर्ण कुराहरू नहुनु पनि सक्छ, तर हामी समस्यासँग भाग्ने, डराउने या त्यस्तो किसिमको त्यो प्रवृत्तिबाट हामी हिँड्दैनौँ। हामी आउने समस्याहरूसँग लड्दै जुझ्दै संयम हुँदै र एक आपसको समन्वयबाट यो क्याम्पसलाई अगाडि बढाउँछौँ। यो चाहिँ कुरा हामीले आज होइन हिजो पनि यही अठोटका साथ अगाडि बढाएको थियौँ। इतिहासले के भन्छ भनेदेखि यो जिल्ला नेपालकै नमुना जिल्ला हो र केन्द्रमा छ। सम्पूर्ण राजनीतिक कर्मीहरूले भनेको एउटै कुरा, रामपुरमा रहन सक्दैन भनेदेखि के त भन्दाखेरि चितवनबाट बाहिर जान हुँदैन भन्ने हाम्रो सबैको यो अन्डरस्ट्यान्डिङ थियो। त्यसले गर्दाखेरि यो चिजलाई हामीले कहीँ न कहीँ राख्यौँ र यसमा सम्पूर्ण शक्तिहरूको सम्पूर्ण कोणबाट यो जनसमुदायबाट यसलाई चाहिँ सहयोग भोलि पनि मिल्नेछ भन्ने मलाई आशा छ र हामी उहाँहरूकोमा पुग्नेछौँ पनि। र यो महत्त्वपूर्ण विषय हो, हामी अध्ययन संस्थान यहाँ आएर हामीले मात्र चलाउने होइन, यो अब भोलिका दिनमा पठन पाठनको एउटा जुन एप्रोच फरक हुँदै गइरहेछ। तपाईँलाई थाहा छ हामीले अहिले पनि नगरपालिकासँग केही समन्वय कामहरू सुरु गरेका छौँ। भोलिका दिनमा यो ल्याबोरेटरी मुभी मुखी भित्रै बसेर जाने सबै प्र्याक्टिकल गर्ने जुन हाम्रो ट्रेडिसनल एप्रोच हो पढाइको कृषिमा, त्यसबाट हामी अलिकति फड्को मारेर अब किसानका समस्या कहाँ छन् त के हुन् त, किसानको घर जग्गामा खेतमा बारीमा पाखोमा कालोमा गाई भैँसीदेखि लिएर सारा कुराहरू धान रोप्ने कुरादेखि लिएर फलफुल तरकारी यी सब कुरामा हामी लड्ने भिड्ने त्यहाँको समस्या पहिचान गर्ने किसानसँगै अब के भनेदेखि यो सहकार्य गरेर कोअपरेसन भन्छ त्यस्तो किसिमको मोडालिटीमा गएर तपाईँहरूले पढाउने चाहिने कोर्स करिकुलमहरू त्यही हिसाबले परिमार्जन गरेर अब हामीले चाहिँ यसरी जाँदैछौँ। र यसले गर्दा के हुन्छ भने भोलिमा भोलिका कृषिका उत्पादकहरू जुन छ नि विद्यार्थी भाइ बहिनीहरूमा एक किसिमको चाहिने इन्टरप्रिनरसिप डेभलप हुनेछ। यसले चाहिँ हाम्रो टेक्नोलोजी यहीँ ल्याउनेछ र भाइ बहिनीहरूको चाहिँ विदेश पलायनको पनि क्रम रोकिनेछ भनेर व्यावहारिक ज्ञानमा हामी जाँदैछौँ। करिकुलम पनि परिमार्जन हुँदैछ। हामीले थुप्रो काम गर्नुपर्नेछ अगाडिको दिनमा। तपाईँहरू पहिलो ब्याच हुनुहुन्छ, आशा गर्नुहोस् अर्को वर्ष 50 थपिन्छ, तर तपाईँहरूले राम्रो काम गरेर पढेर मेहनत गरेर तपाईँहरूले इक्जाम्पल देखाउनुपर्छ। पहिलो ब्याच हो, एकदम चाहिँ सृजनशील छ, अनुशासित छ, संयम छ र मेहनती छ भन्ने पनि देखाउनु पऱ्यो। तपाईँहरू पढ्नुहोस्। दोस्रो ब्याचलाई तपाईँले चाहिँ मार्गदर्शन बन्नु पऱ्यो, हाम्रो पाटोमा के गर्नुपर्ने हुन्छ त्यसमा हामी फुलफिल गर्दै जान्छौँ। हामी भिजिट गरिरहन्छौँ यहाँ फ्रिक्वेन्टली, तपाईँहरूलाई रेखदेख गर्ने, तपाईँको आवश्यकता पुरा गर्ने, समय पठन पाठन गराउने कुरामा हाम्रो यहाँ क्याम्पस चिफजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम चाहिँ एकदमै फुर्तिलो र उहाँ चाहिँ जवान पनि हुनुहुन्छ। यो पनि हुनुपर्छ तपाईँहरूलाई पढाउने कुरोमा, कुनै पनि कुरोमा उहाँले कम्प्रोमाइज गर्नुहुन्न। यो पढाउने कुरोमा विद्यार्थीको चाहिँ हामीले पछि पर्दैनौँ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ तपाईँहरूको क्याम्पसमा असाध्यै राम्रो रिजल्ट होला भोलिका दिन भन्ने आशा गरेका छौँ। त्यसले गर्दा तपाईँ हाम्रो सम्बन्ध, तपाईँहरूलाई परेका समस्याहरू, अब विद्यार्थीले अब नयाँ चाहिँ पाठ्यक्रम, नयाँ चाहिँ तरिकाबाट अब आधुनिकीकरण जाने हो, कृषिको आधुनिकीकरण जाने हो। त्यसले गर्दाखेरि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यो नयाँ ठाउँ भए तापनि अब हाम्रा अनुभवी शिक्षकहरूले पढाउनु तपाईँहरूलाई त्यस कुरा निर्धार गर्नु होला। र हामी सबैको माया ममता भएको स्थानीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, मलाई विश्वास छ यहाँको स्थानीय व्यक्तित्वहरूले पनि उहाँहरूलाई डाइरेक्टली इन्डाइरेक्टली यसमा उहाँहरूलाई चाहिने रेखदेख पुर्याउनु हुनेछ। र यो यहाँ खास महँगाई नबढाइदिनु होला मेरो अनुरोध छ। यो भाइ बहिनीहरूलाई पठन पाठन बाहिरको खानपिनका कुराहरूमा उठबस गर्नुपर्ने, किनमिलका कुराहरू पनि आउलान्, त्यसमा चाहिँ उनीहरूको खर्च पनि हिसाब गरेर
अब विद्यार्थीहरू आए अब यहाँ त अब सबै बेच्ने बिजनेसहरू चाहिँ अब त्यसको प्राइसिङहरू चाहिँ बढाउनुपर्छ भन्ने हिसाबमा गइदिनु भएन भने राम्रो हुने थियो, किनभने विद्यार्थीहरूको चाहिँ पठन पाठनमा खर्चको धेरै ठुलो भूमिका हुन्छ। त्यसले गर्दा त्यहाँनिर पनि समन्वय राखिदिनु हुन मैले हाम्रो मेयरजीलाई पनि खास गरेर अनुरोध गर्दैछु। र यो आजको कार्यक्रममा यसरी पालिदिनुभएका, यसलाई सफल पार्न यसमा जुटिदिनुभएका सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो चाहिने विभिन्न सङ्घ सङ्गठनका साथीहरू, प्रतिनिधित्व गर्ने साथीहरूदेखि लिएर त्रिभुवन विश्वविद्यालयको केन्द्रीय लेभलमा हाम्रो विशेष साहब र इन्जिनियरिङ संस्थानबाट आउनुभएको टोली लगायत सम्पूर्ण साथीहरू, भाइ बहिनीहरू, राम्रा हाम्रा कर्मचारीहरू, साथीहरू सम्पूर्णलाई यो कार्यक्रम सफल गराइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै, र यो व्यवस्थापन जुन कमिटी छ, जुन एउटा स्कुलको चाहिने प्राङ्गणमा हामी कार्यक्रम सञ्चालन गरियो, स्कुलले जुन एउटा स्थान उपलब्ध गराएको छ, यो सम्पूर्ण पक्षहरू जो यसमा लाग्नु भएको छ, उहाँहरूलाई मिडियाकर्मी समेत, यो म्यानेजमेन्टलाई र मिडियाकर्मीका भाइ बहिनीहरू समेत सम्पूर्णलाई मैले यो धन्यवाद दिँदै यो कार्यक्रम, क्याम्पसको उद्घाटनको कार्यक्रम यहाँनिर समापन भएको घोषणा गर्दछु। धन्यवाद।